नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लिगौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुनुवन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्येनावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, गोमा ब्राह्मणीले धागोको लरियाले चन्द्रज्योति नगरका पान बेच्ने कहाँ गई मेरा घरमा सप्तऋषिहरू आएको छन्, तिनीहरूलाई खाना दिनु छ। यति धागोको पान देऊ भनिन्। त्यो सुनेर बरहिले, हे गोमा बजै पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याइ हेर्नुहोस् भनी छोपी राखेको पानको भाँडोको बिर्को उगारी देखायो। तर भाँडाभरि पान भइरहेको देखेर आश्चर्य भई भन्न लागे, हे बजै, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घरमा सप्तऋषि आएका छन्, तिनीलाई खाना दिन्छु भन्दामा यस्तो भयो कि भनी धेरै लाज मानी तिमी धन्य रहेछौ। त्यो धागो म लिन्न पान लगे। सप्तऋषिहरूलाई खाना देऊ भनी आधा आधा पान ल्वाङ सुपारी समेत दियो। गोमाले मनमा आनन्द माने। त्यो लि घर आउँदा सप्तऋषिहरूलाई देखिनन् र अरू केही नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँली भनेको, म त पापिनीका हातको पान खानु पर्ला भनी गइसकेका छन्, म अभागिनी रहेछु भनी भिर गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई हजारौँ बढारौँ भन्दा ऋषिहरूले छाडी गएका 7वटा सुनका कौडी पाइन्। त्यो धन पाएपछि ऋषिहरूले बताए, बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान, चर्खा, उइटा, धनु आदि राखेर उनीले श्री स्वस्थानी परमेश्वरीको कथा भन्न लागिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याति च्याउन लागे। यसरी एक्लै कराउन लागेको देखे गोमा ब्राह्मणसित गई, हे बजै, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। उनले भनिन्, हे बालक हो, श्री सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गएकाले त्यही व्रत गर्दैछु। त्यसै कराएकी होइन, श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हो। मलाई केही भएको छैन, सुन्ने कोही नहुँदा यसरी तिनीहरूलाई सुनाएको छु। यो सुनेर तिमीहरूले आफूलाई
दिउँसो खाजा खान भनी लगेको अन्न छाडी गएर सधैँ आई गोमाले भनेको कथा सुन्न लागे। जे सकेको अन्न धन लगिदिन लागे। यसो गर्दा श्री स्वस्तानीका कथाका प्रभावले तिनीहरूका गाईलाई घाँस खोज्न टाढा जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र धन हुँदै गयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरी एकचित्त भई श्री स्वस्तानी परमेश्वरीको पूजा गरी हातमा अर्घ पात्र लिए। हे स्वस्तानी परमेश्वरी, मेरो पूजादेखि खुसी भई मलाई दुःखका समुद्रबाट पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्ना बाबाको खबर गर्न गएको चाँडै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वरी महादेवले भिक्षुको रूप भई डमरू बजाउँदै दिएको श्राप पनि नाश गर्नुहोस्। हे जगदीश्वरी, फेरि मलाई र मेरा पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिए परलोकमा पनि तपाईँका चरण कमलमा बास दिनुहोस्। हे करुणा मूर्ति, तपाईँको जप र ध्यान सधैँ मेरा हृदयमा रहोस्। हे दयामयी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी महादेवी, तपाईँको महिमा वर्णन गर्न अनन्त मूर्ति शेषनाग र सरस्वतीले पनि नसकेको म जस्तीले कसरी सकौँले भनी स्तुति गरेर अर्घ दिन र कोटि कोटि प्रणाम गरिन्। तब प्रसाद झिकी भित्र गई अठोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 जनै, 8 बेली पुष्प, 8 पाण्डा, 8 कुर्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारी 100 रोटी आफूले फलार गरिन्। र रात परेपछि सरस्वती श्री ईश्वरीलाई मनले सम्झे जागरण गरिरहन्। र त्यसै दिन धेरै रात बितेपछि श्री स्वस्तानीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिरबाट आएर आमा भनी बोलाए। गोमाले आफ्ना पुत्रको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन् र बडो स्नेहले काखमा लिए। हे बाबु, तिमीलाई सन्चै छ? तिम्रा बाबुको खबर के छ भनी सोधिन्। त्यो सुनि नवराज भन्दछन्, हे आमा, भिक्षा माग्न जानु भएको पिताजी गङ्गाजीका तीरमा कुनै ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगा भाँची लडी स्वर्गवासी हुनुभएछ। यो कुरा मलाई गङ्गाका तटमा सन्ध्या गर्न लागेका वृद्ध ब्राह्मणले भनेर रुख मुनि हेर्न जाँदा हाड मात्र बाँकी रहेछ। सो गङ्गाका तीरमा लगी संस्कार गरी श्राद्ध पूर्वक क्रिया गरी घर जाउँ भनी आउँदा घरको कष्ट सम्झी कसरी जाउँ भने सहरमा पसी राजाको सेवा गरे। राजाले केही धन दिएर आज तपाईँका शरणमा आई तपाईँको दर्शन पाए। त्यो सुनि गोमाले मन थाम्न नसकी निर्विवेकी विधाताले 70 वर्षको बुढासित 7 वर्षका उमेरमा मेरो विवाह गरायो र पनि यति चाँडै यस्तो यौवनमा पतिको वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न भनी जानु भएको तपाईँले यस्ता अवस्थामा मलाई यसै छाडी जानुभयो। हेन, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस् भनी रोँदै मूर्छा भई भूमिमा परि अनेक प्रकारले विलाप गर्न लागिन् गोमा। त्यो देखेर नवराज भन्दछन्, हे आमा, यसरी चोक नगर्नुहोस्। यो संसार यस्तै छ, जन्मिएपछि को मर्दैन र एक फेरा सबैले मर्नु पर्दछ। यसैले शोक नगर्नुहोस्, मेरो दुःख हेर्नु पर्दछ, मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कता छ? यतिका दिनसम्म तपाईँहरू के खाएर रहनुभयो? तपाईँ पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? चन्दन, धूप, दीप, नाना सुगन्धको बास्ना आउँछ। के काम गर्नुभयो? आज्ञा होस्। त्यो सुनेर गोमाले चित्त बुझाइ नवराजलाई थाकेर आइस भोक पनि लागेको होला भनी खाना दिन खाइसकेपछि, हे पुत्र नवराज, तेरी स्त्री त गएको 2 दिनपछि माइत गई। तिम्रो छोरा आएपछि मलाई डाक्न पठाउनु भनेकी छ। हे बाबु, दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर बडो दया गरे। श्री स्वस्तानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरे। उनको उपदेशले मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्तानी परमेश्वरीको व्रत पूजा गरी जागरण गरिरहेको थिएँ। अब तलाई पनि उनको महिमा सुनाउँछु, एकचित्त भई सुन भनी सबै कथा सुनाइन्। अनि उज्यालो भएर नवराजले, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभयो। म खुसी भए, अब गङ्गामा गई स्नान गरेर आउँछु भनी बिदा भई स्नान गर्न गएर वहाँ स्नान सन्ध्या तर्पण गरी सकी हरिहरको पूजा गरे।
गोमाले गरेको स्वस्तानीका व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भई हे नवराज, तेरी आमाले गरेको व्रतका प्रभावले हामी प्रसन्न भयौँ, तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य नाम गरेको देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएको छ, त त्यहाँ जा। हामी हात्तीमा प्रवेश गरी राज्याभिषेक तँलाई गरौँला भने हरिहरबाट वरदान पाई नवराज स्तुति गर्न लागे। एउटो शङ्ख कपाल भूषित करो, मालास्ति माला धरो, देवौ द्वारवती श्मशान निलयो, नागारी गोवाहनो। द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैलजा वल्लभौ, पापं मे हरतां सदा हरिहरो, श्रीवत्स गङ्गाधरो। हे हरिहर, हातमा शङ्ख र खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारका मसानमा बसेका, गरुड र वृषभ गोरु बाहन भएका, दुई रति नाखा भएका, बलि राजा र दक्ष प्रजापतिको यज्ञ नाश गर्ने भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, श्रीवत्स र गङ्गाधर धारण गर्ने भएका यस्ता तपाईँ दुई मेरो पाप सधैँ हरिदिनुहोस्। ममा दया गरी तपाईँहरूले अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा मैले बास लिएको सफल भयो। हे भक्तवत्सल, तपाईँहरू कस्ता भने? दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँहरूको महिमा गाउन हजार जिब्रा भएका शेषनागले पनि सक्दैन, अरूले के गर्न सक्ला र? सधैँ तपाईँहरूकै भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान हुनुभयो। ती नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भई घर आए। यस्तो तेजयुक्त पुत्रलाई देखेर आश्चर्य मानी गोमा भन्दछन्, हे पुत्र, तँलाई किन यसरी तेजिलो देख्दछौ? आँखा त्रिमिराइरहेको हो कि मनमा भ्रान्ति भएको हो? देवताका राजा इन्द्र भन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी आमाले भनेपछि नवराजले स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भनी खाली तपाईँका तपस्याका प्रभावले म यस्तो भए भने यो सुनि गोमाले खुसी भए। बाबु, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गरेको थिएँ। राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, ल्याऊ। श्री स्वस्तानी परमेश्वरीले कल्याण गरून्, तिमी सधैँ उनका भक्तिमा चित्त लगाऊ। श्री स्वस्तानी परमेश्वरीको प्रसाद दिन र तिमी हरिहरको आज्ञाले लावण्य देशका राजा होला हो भनी कपालमा हात राखेर आशीर्वाद दिन र श्री नवराज श्री स्वस्तानी परमेश्वरीको प्रसादले हौस् भनी आमाका चरणमा प्रणाम गरी बिदाले लावण्य देशतिर गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायं गोमाकृत श्री स्वस्तानी व्रत कृतनं नाम चतुर्विंशोऽध्यायः। अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनबिन सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत्
सकलं परस्मै नारायणायेति समर्पयेत्। इति श्री स्वस्तानि देव्यै नमः। श्री स्वस्तानि देव्यार्पणमस्तु।